दर्शकवृन्द, आजको यस बसाइमा म तपाईँहरू समक्ष नेपालका टप 10 एक्सपेन्सिभ नायिकाहरूको बारेमा चर्चा गर्नेछु। हेलो दर्शकवृन्द, नमस्कार। घरदेश अनि परदेशमा बसेर यस भिडियो मार्फत हामीसँग जोडिनु हुने तपाईँहरू सबैमा हाम्रो YRS सेलिब्रिटिज क्लब युट्युब च्यानलमा न्यानो अभिवादनका साथ स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, हजुरहरूले आजको विषयको वस्तु बारेमा थाहा त पाइ नै सक्नुभयो होला। आफ्नो कला, गला र अभिनय मार्फत सबैको मनमुटुमा बस्न सफल उहाँहरूमध्ये उत्कृष्ट 10 जनाको नाम म तपाईँहरू समक्ष प्रस्तुत गर्नेछु। हुन त उहाँहरू सबै एकदमै ट्यालेन्टेड र उत्कृष्ट हुनुहुन्छ, तर पनि उहाँहरूले अभिनय गरेका चलचित्रहरूको व्यापारको आधारमा उहाँहरूले आफ्नो मूल्य निर्धारण गर्नुहुन्छ। हाल 2022 अनुसार नेपालका 10 सबभन्दा उत्कृष्ट, यानि कि सबैभन्दा धेरै पारिश्रमिक लिने नायिकाहरूको लिस्टमा चाहिँ को पर्नुभयो त? अनि उहाँहरूले एउटा चलचित्रमा काम गरे बापत कति पारिश्रमिक लिनुहुन्छ? साथै उहाँहरूले अभिनय गरेको पहिलो चलचित्रको बारेमा जानकारी लिन चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। अनि यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै यस्तै रोचक, उत्प्रेरक तथा सन्देशमूलक भिडियोहरू हेर्नको लागि यो च्यानललाई सब्सक्राइब गरेर निरन्तर रूपमा हामीसँगै जोडिन सक्नुहुनेछ। आदरणीय दर्शक वृन्द, अब एकछिन पनि ढिला नगरिकन म हजुरहरूलाई आजको विषयवस्तुतर्फ ध्यान केन्द्रित गराउन चाहन्छु। नम्बर 10, दर्शक वृन्द, आजको हाम्रो काउन्टडाउन लिस्टको नम्बर 10 नायिका स्वस्तिमा खड्का पर्न सफल हुनुभएको छ। साउथ इन्डियन मुभीमा समेत अभिनय गरिसक्नुभएकी अति ट्यालेन्टेड नायिका स्वस्तिमा खड्काको जन्म 4 जुलाई 1995 दिन काठमाडौँमा भएको थियो। होस्टेल रिटर्न्स भन्ने नेपाली चलचित्रबाट आफ्नो अभिनय यात्रा सुरु गर्नुभएको उहाँले हाल प्रति चलचित्र 5-7 लाखसम्म लिनुहुन्छ। नम्बर 9, प्रियङ्का कार्की। त्यस्तै हाम्रो काउन्टडाउन लिस्टको नम्बर 9 नायिका प्रियङ्का कार्की पर्नुभएको छ। भर्सटाइल नायिका प्रियङ्का कार्कीले थुप्रै म्युजिक भिडियो तथा चलचित्रहरूमा काम गरिसक्नु भएको छ। 27 फेब्रुअरी 1987 दिन काठमाडौँमा जन्मिनु भएको उहाँले सन् 2012 रिलिज भएको थ्री लभर्स भन्ने नेपाली चलचित्रबाट आफ्नो अभिनय यात्रा सुरु गर्नुभएको हो। हाल उहाँले प्रति चलचित्र 7 लाख रुपियाँ पारिश्रमिक लिनुहुन्छ। नम्बर 8, वर्षा शिवाकोटी। दर्शकवृन्द, आजको हाम्रो काउन्टडाउन लिस्टको नम्बर 8 नायिका वर्षा शिवाकोटी पर्नुभएको छ। विभिन्न फरक फरक किसिमको चलचित्रहरूमा अभिनय गरेर आफ्नो अभिनय कला देखाइसक्नुभएकी नायिका वर्षा शिवाकोटीको जन्म 7 अप्रिल 1993 दिन विराटनगरमा भएको थियो। त्यस्तै उहाँले अभिनय गर्नुभएको पहिलो चलचित्र 9 of Bandhan 2 हो भने हाल उहाँले एक चलचित्र बराबर 5-8 लाखसम्म पारिश्रमिक लिनुहुन्छ। नम्बर 7, वर्षा राउत। दर्शकवृन्द, आजको हाम्रो काउन्टडाउन लिस्टको नम्बर 7 पर्न सफल नायिका हुनुहुन्छ वर्षा राउत। थुप्रै म्युजिक भिडियो अनि चलचित्रहरूमा काम गरिसक्नुभएकी नायिका वर्षा राउतको जन्म सन् 1993 डिसेम्बर 14 दिन सिन्धुलीमा भएको हो। 9 of Bandhan 4 आफ्नो अभिनय यात्रा सुरु गर्नुभएको उहाँले हाल प्रति चलचित्र 5-10 लाख रुपियाँ पारिश्रमिक लिनुहुन्छ। नम्बर 6, केकी अधिकारी। आजको हाम्रो काउन्टडाउन लिस्टको नम्बर 6 पर्न सफल नायिका हुनुहुन्छ केकी अधिकारी। मोडेल, प्रोड्युसर तथा राइटर केकी अधिकारीको जन्म 7 मई 1988 दिन काठमाडौँको जोरपाटीमा भएको हो। थुप्रै चलचित्र तथा म्युजिक भिडियोहरूमा अभिनय गरिसक्नुभएकी नायिका केकी अधिकारीले 2010 रिलिज भएको स्वर भन्ने चलचित्रबाट आफ्नो अभिनय यात्रा सुरु गर्नुभएको हो भने हाल उहाँ प्रति चलचित्र 5-10 लाख रुपियाँ पारिश्रमिक लिनुहुन्छ। नम्बर 5, आँचल शर्मा। त्यसै गरी आजको हाम्रो काउन्टडाउन लिस्टको नम्बर 5 पर्न सफल नायिका हुनुहुन्छ आँचल शर्मा। बहुप्रतिभाशाली नायिका आँचल शर्माले आफ्नो करियरको सुरुवात म्युजिक भिडियोबाट गर्नुभएको हो। 19 मार्च 1998 दिन काठमाडौँमा जन्मिनु भएको उहाँले 2016 रिलिज भएको चलचित्र 9 of Bandhan 4 आफ्नो अभिनय यात्रा सुरु गर्नुभएको हो भने हाल उहाँले प्रति चलचित्र 6-10 लाखसम्म पारिश्रमिक लिनुहुन्छ। नम्बर 4, नम्रता श्रेष्ठ। दर्शकवृन्द, आजको हाम्रो काउन्टडाउन लिस्टको नम्बर 4 पर्न सफल हुनुभएको छ नायिका नम्रता श्रेष्ठ। सन् 2008 रिलिज भएको चलचित्र सानो संसारबाट आफ्नो अभिनय यात्रा सुरु गर्नुभएको उहाँले थुप्रै चलचित्रहरूमा अभिनय गरिसक्नु भएको छ। 14 जुलाई 1986 दिन धरानमा जन्मिनु भएको उहाँले हाल प्रति चलचित्र 5-12 लाखसम्म पारिश्रमिक लिनुहुन्छ। नम्बर 3, सुहाना थापा। हजुर, आजको हाम्रो काउन्टडाउन लिस्टको नम्बर 3 पर्न सफल नायिका हुनुहुन्छ सुहाना थापा। बहुमुखी प्रतिभागी धनी नायिका सुहाना थापाको जन्म 8 मई 1997 दिन काठमाडौँमा भएको हो। ए मेरो हजुर 3 आफ्नो अभिनय यात्रा सुरु गर्नुभएको उहाँले हाल प्रति चलचित्र 10-15 लाखसम्म पारिश्रमिक लिनुहुन्छ। नम्बर 2, पूजा शर्मा। दर्शकवृन्द, आजको हाम्रो काउन्टडाउन लिस्टको नम्बर 2 पर्न सफल नायिका हुनुहुन्छ पूजा शर्मा।
एक्ट्रेस मोडल तथा प्रड्युसर पूजा शर्मा को जन्म सन् 1992 अप्रिल 30 तारीख का दिन सिन्धुपाल्चोक में भएको हो। सन् 2012 में रिलीज भएको चलचित्र थ्री लवर्सबाट आफ्नो अभिनय यात्रा शुरू गर्नुभएको उहाँले प्रति चलचित्र 15 लाख रुपये पारिश्रमिक लिनुहुन्छ। दर्शकवृन्द, तपाईहरुको मनमा निकै नै खुल्दुली लागिसके होला आजको नेपालको नम्बर 1 नायिका को हुन् त भनेर। त्यसैले तपाईको खुल्दुलीलाई तुरुन्तै मेटाउने कोसिस गरेको छु। नम्बर 1 साम्राज्ञी आरएल शाह। दर्शकवृन्द, आजको हाम्रो काउन्टडाउन लिस्टको नम्बर 1 मा पर्न सफल हुनुभएको छ नायिका साम्राज्ञी आरएल शाह। सन् 1995 नोभेम्बर 18 का दिन वीरगंजमा जन्मिनु भएको उहाँले थुप्रै चलचित्रहरुमा अभिनय गरिसक्नु भएको छ। 2016 रिलीज भएको चलचित्र ड्रिम्सबाट आफ्नो अभिनय यात्रा सुरु गर्नुभएको उहाँले हाल प्रति चलचित्र 10-16 लाखसम्म पारिश्रमिक लिनुहुन्छ। दर्शकवृन्द, यतिन्जेलसम्म मलाई साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूलाई आजको यो भिडियो कस्तो लाग्यो त? अनि यदि यस भिडियोमा तपाईँहरूले कुनै कमी कमजोरीहरू भेट्नुभयो भने तुरुन्त कमेन्ट गर्नुहोला। हस् त, आजलाई यति नै, नमस्कार।